powered by My Second Teacher, भविष्य नेपालको। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत छ। म विकास आचार्य। केन्द्रबिन्दु समाचारमा हामी देशभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचार सम्प्रेषण गर्ने गर्छौं। समाचारको सुरुमा प्रमुख हेडलाइन। भूमिहीनलाई जग्गा उपलब्ध गराउनेदेखि चैत मसान्तसम्ममा सबै नागरिकलाई कोभिड विरुद्धको खोप उपलब्ध गराउने सत्तारूढ गठबन्धनको साझा कार्यक्रममा उल्लेख। ओली नेतृत्वको सरकारको पालामा स्वास्थ्य सामग्री खरिदमा भएको भनिएको अनियमितता पनि छानबिन गर्ने। कांग्रेसको 14औं महाधिवेशन समयमै हुनेमा कांग्रेस शीर्ष नेताहरूमै शंका। जहिले महाधिवेशन भए पनि सभापतिमा उम्मेदवारी दिने भन्दै नेता पुत्र शशाङ्क र विमलेन्द्रले गरे सभापति लड्ने घोषणा। उत्पादनमूलक क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउन पूर्व अर्थमन्त्रीहरूको राष्ट्र बैंकलाई सुझाव। ग्रामीण क्षेत्रमा लगानी केन्द्रित नहुँदा देश र जनता गरिब हुँदै जाने अवस्था आएको उनीहरूको जिकिर। चीनले यसै वर्ष विश्वका विपन्न मुलुकलाई कोरोना विरुद्धको 2 अर्ब डोज खोप सहयोग गर्ने। कोभिड-19 विरुद्धको अभियानमा चीनले अगुवाई गर्ने राष्ट्रपति सीको उद्घोष। र विश्व चर्चित फुटबलर लियोनल मेस्सी बार्सिलोनाबाट बाहिरिए। प्रिमियर लिग क्लब मैनचेस्टर सिटी मेस्सीको सम्भावित गन्तव्य हुने अनुमान। International School of Tourism and Hotel Management. समाचारको सुरुमा एमाले अध्यक्ष केपी शर्मा ओली र माधव नेपाल समूहबीच आजको बैठक सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष केन्द्रीय कमिटीको बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीले 2 दिनभित्र पार्टी एकताको वातावरण नबनाए कडा कदम चाल्ने निष्कर्ष निकालेको छ। बुद्धनगर स्थित क्वालिटी बैंक्वेटमा 70 जना भन्दा बढी केन्द्रीय सदस्यहरूको उपस्थितिमा भएको बैठकले पार्टी एकताको लागि माधव नेपाल समूह पनि लचकता अपनाउँदै आफ्नो गतिविधि अघि सार्ने सहित 6 बुँदे प्रस्ताव अघि सारेको छ। प्रस्तावहरूमा 3 साउनमा विश्वासको मत दिने, 22 सांसदलाई व्यवस्था बचाउन भूमिका खेलेकोमा बधाई, पार्टी एकता हुने बेला ओलीले यस अघि गरेका अभिव्यक्ति र कदमलाई बैठकले खेद प्रकट गरेको छ। त्यस्तै एक पक्षीय ढङ्गले जसरी ओली र उनको समूह लागेको छ त्यसलाई रोक लगाउन पनि अध्यक्षलाई आग्रह गरेको छ। र लुम्बिनी प्रदेश सभाकी सांसद विमला खत्री ओलीलाई मुख्यमन्त्रीले नै बन्धक बनाएको प्रति छानबिन गर्न माग माधव पक्षले अघि सारेको छ। यता संस्थापन पक्ष पनि च्यासल स्थित तुलसीलाल आमत्य प्रतिष्ठानमा स्थायी कमिटी बैठक बसिरहेको छ। बैठकले माधव नेपाललाई अब नपर्खिने निर्णय गर्न सक्ने आकलन गरिएको छ। अब पुरा समाचार। 7 संसदीय सत्तारूढ गठबन्धनको कार्यदलले संयुक्त सरकारले गर्नुपर्ने भन्दै 11वटा न्यूनतम साझा कार्यक्रम तय गरेको छ। आगामी चैत मसान्तसम्ममा सबै नागरिकलाई खोप उपलब्ध गराउनेदेखि भूमिहीनलाई जग्गा उपलब्ध गराउने सम्मको कार्यक्रम कार्यदलले तय गरेको हो। तयार पारिएको कार्यक्रमहरू कडाइका साथ सरकारले कार्यान्वयन गर्ने विश्वास कार्यदलले लिएको छ। हेरौँ पुरा समाचार। संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रम तय गरेको कार्यदलले कोभिड विरुद्धको लडाईँलाई पहिलो प्राथमिकता दिएको छ। खोप उत्पादनका लागि नेपालमै भ्याक्सिन ल्याब स्थापना गर्न पहल गर्नेदेखि आगामी चैत मसान्तसम्ममा खोप लगाउन योग्य सबै नेपाली नागरिकलाई निशुल्क खोप उपलब्ध गराउने कार्यक्रममा उल्लेख छ। स्वास्थ्यकर्मी, अस्पतालका कर्मचारी, एम्बुलेन्स चालक, सफाई मजदुर र सुरक्षाकर्मीहरूलाई प्रोत्साहन भत्ता उपलब्ध गराउने पनि भनिएको छ। अस्पतालहरूमा भौतिक पूर्वाधार विकास, स्वास्थ्य संस्थाहरूमा आवश्यक जनशक्ति, गुणस्तरीय स्वास्थ्य सामग्रीको व्यवस्थापन र केपी ओली नेतृत्वको सरकारको पालामा स्वास्थ्य सामग्री खरिदमा भएको भनिएको अनियमितता छानबिन गर्ने र दोषी उप कानुनी कारबाही गर्ने पनि कार्यक्रममा समेटिएको छ। कार्यक्रममा राष्ट्रिय सुरक्षा नीति परिमार्जन गर्ने, कूटनीतिका माध्यमबाट सीमा सम्बन्धी समस्या समाधान गर्ने, सीमा सुरक्षार्थ बीओपी बढाउने, जलस्रोतको द्विपक्षीय र बहुपक्षीय उपयोग गर्ने र राष्ट्रिय हित प्रतिकूल सन्धिलाई पुनरावलोकन गर्ने पनि उल्लेख छ।
त्यस्तै स्थानीय तहलाई प्रदेश मातहतमा ल्याउने, विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिलाउन पहल गर्ने, बृहत शान्ति सम्झौता तथा मधेस आन्दोलन लगायत विभिन्न पक्षसँग भएका सम्झौता कार्यान्वयन गर्नेसँगै लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने भनिएको छ। तराई मधेसमा विभिन्न आन्दोलनको बेला लगाइएका मुद्दाहरूको पुनरावलोकन गरी अन्यायपूर्वक बन्दी बनाइएकाहरूको रिहाई गर्ने र भूमिहीनहरूलाई भूमि उपलब्ध गराउनका साथै कृषि मजदुर, मुक्त कमाया, हलिया र भूमिहीन किसानको आर्थिक सामाजिक उत्थान र बसोबासको व्यवस्था गर्ने पनि कार्यदलले जनाएको छ। संयुक्त सरकारले यी कार्यक्रमहरूको कडाइका साथ कार्यान्वयन गर्ने विश्वास कार्यदलले लिएको छ। कार्यदलमा सत्ता नेतृत्व दल काङ्ग्रेसबाट पूर्णबहादुर खड्का, रमेश लेखक, मिनेन्द्र रिजाल, माओवादी केन्द्रबाट देव गुरुङ, वर्षमान पुन र जनता समाजवादी पार्टीबाट राजेन्द्र श्रेष्ठ र महेन्द्र राय यादव रहेका थिए। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टीको 14औं महाधिवेशन तोकिएको समयमा हुनेमा शङ्का व्यक्त गरेका छन्। क्रियाशील सदस्यता विवाद निरूपण नभएको र पार्टी समायोजनको विषय पनि नसुल्झिएको भन्दै तिनैजनाले भदौमा महाधिवेशन सम्भव नरहेको बताएका हुन्। तथापि संस्थापन पक्षले भने यसबारे कुनै प्रतिक्रिया दिएको छैन। भदौ 23 भित्र कङ्ग्रेसले महाधिवेशन नसके कङ्ग्रेस पार्टीको वैधानिक हैसियत गुम्दैछ। हेरौँ पुरा समाचार। नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले भदौमा 14औं महाधिवेशन सम्भव नरहेको बताएका छन्। आज चितवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले क्रियाशील सदस्यता विवाद र पार्टी समायोजनका विषयका कारण भदौमा महाधिवेशन सम्भव नरहेको बताएका हुन्। डाक्टर कोइरालाले आन्तरिक समस्या समाधान गरेर महाधिवेशन मङ्सिरमा गर्नुपर्ने बताएका छन्। पार्टीभित्र क्रियाशील सदस्यताको विवाद महाधिवेशनको समयमा हुने गरेको जनाउँदै उनले यो परिपाटीको अन्त्य गरी महाधिवेशनभन्दा 1 वर्ष अघि नै क्रियाशील सदस्यता टुङ्ग्याउनु पर्ने पनि बताए। कङ्ग्रेसको महाधिवेशन छिटो हुनुपर्नेमा आफूहरूको माग रहेको उनको भनाइ छ। त्यस्तै कोइरालाले पार्टी सभापतिका लागि आफूले पनि उम्मेदवारी घोषणा गरेको बताए। संस्थापन पक्षबाट अन्य 2 जना उम्मेदवार रहेको भन्दै सबै निर्वाचनमा गए हारिने बताएका छन्। उनले संस्थापन इतर पक्षबाट एउटा मात्रै उम्मेदवार बनाउन छलफल चलिरहेको पनि बताएका छन्। त्यस्तै उनले आफू मन्त्रीमण्डलमा सहभागी नहुने, बाहिरै बसेर सरकारलाई सहयोग गर्ने बताए। यता नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले पनि पार्टीको 14औं महाधिवेशनमा आफूले सभापतिमा उम्मेदवारी दिने बताएका छन्। धनुषामा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले 14औं महाधिवेशन जहिले भए पनि सभापतिमा मेरो उम्मेदवारी हुने उनले बताए। सभापतिको उम्मेदवारीका लागि आफू अगाडि बढिसकेको र तयारी सुरु गरिसकेको उनको भनाइ छ। त्यस्तै उपसभापति निधिले क्रियाशील सदस्यतामा देखिएको विवाद चाँडै टुङ्गिने र महाधिवेशनको तयारीले गति लिने पनि जानकारी दिए। पूर्व उपप्रधानमन्त्री समेत रहेका निधिले सरकारको न्यूनतम साझा कार्यक्रम कार्यदलले टुङ्ग्याइसकेकाले अब चाँडै मन्त्री परिषद पनि विस्तार हुने बताए। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई पनि सरकारमा सहभागी गराउने प्रयास भइरहेको हुँदा मन्त्री परिषद विस्तारमा केही ढिला भएको उनको भनाइ छ। अर्कोतिर तोकिएको समयमा महाधिवेशन नहुने देखिएको भन्दै कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय जिल्ला सभापतिहरूको भेला हुने भएको छ। भेला यही साउन 25 गते हुने भनिएको छ। गोप्य रूपमा हुन लागेको भेलाबाट महाधिवेशनबारे धारणा तय गर्ने बुझिएको छ। क्रियाशील सदस्यता विवादका कारण महाधिवेशन होला कि नहोलाको अवस्थामा पुगेको छ। क्रियाशील सदस्यताको विवाद नै नटुङ्गिएपछि महाधिवेशनको कार्यतालिका पूर्ण रूपमा प्रभावित भएको छ। 23 भदौसम्ममा पनि महाधिवेशन भएन भने कङ्ग्रेसको वैधानिकता सङ्कटमा पर्ने अवस्था छ। यसबारे प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाले भने पछिल्लो समय कुनै आधिकारिक धारणा व्यक्त गरेका छैनन्। उनले यसअघि नै क्रियाशील सदस्यता विवाद निरूपण समयमै भए महाधिवेशन प्रभावित नहुने बताउँदै आएका छन्। पूर्व अर्थमन्त्रीहरूले उत्पादनमूलक क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउन नेपाल राष्ट्र ब्याङ्कलाई सुझाव
दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको शुक्रबारको बैठकमा बोल्दै पूर्व अर्थमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई, सुरेन्द्र पाण्डे र वर्षमान पुनले निर्यातमूलक उत्पादनशील क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउन सरकारसँग आग्रह गरेका हुन्। उत्पादनमूलक क्षेत्रमा लगानी केन्द्रित हुन नसक्दा धनी र गरिब बीचको खाडल बढ्दै गएको चिन्ता उनीहरूले व्यक्त गरेका छन्। हेरौँ पुरा समाचार। पूर्व अर्थमन्त्रीहरूले उत्पादनमूलक क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउन नेपाल राष्ट्र ब्याङ्कलाई सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको शुक्रबारको बैठकमा बोल्दै पूर्व अर्थमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई, सुरेन्द्र पाण्डे र वर्षमान पुनले निर्यातमूलक उत्पादनशील क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउन सरकारसँग आग्रह गरेका हुन्। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष समेत रहेका भट्टराईले कर्जाको अभावमा अघि बढ्न नसकेका ग्रामीण क्षेत्रमा लगानीको वातावरण हुने गरी लगानी केन्द्रित नहुँदा ब्याङ्क मोटाउने तथा देश र जनता गरिब हुँदै जाने अवस्था आएको उल्लेख गर्दै त्यसको अन्त्य हुने गरी मौद्रिक नीति ल्याउनुपर्ने आवश्यकता औल्याए। स्टार्टअप अथवा युवाहरूले नयाँ बिजनेस सुरु गर्नु पर्यो भने चाहिँ तिनीहरूलाई चाहिँ अत्यन्त अप्ठ्यारो, एक सके पाउँदै नपाउने, पाए पनि अप्ठ्यारो स्थिति जुन छ त्यसमा चाहिँ एउटा रेडिकल्ली नै हामीले परिवर्तन गरेनौँ भने यो पैसा खेलाएर केही मान्छे धनी हुने र देश र जनता चाहिँ गरिब भइराख्ने, बेरोजगारी भइराख्ने, युवा पलायन भइराख्ने, तिनले चाहिँ कमाएर ल्याएको रेमिटेन्सको जुन पैसा छ त्यसैको खेलो गरेर सीमित मान्छे मोटाउने मात्रै हुन्छ। नेकपा एमालेका नेता एवं पूर्व अर्थमन्त्री पाण्डेले निर्यातमूलक र उत्पादनमूलक क्षेत्रमा लगानी हुने गरी रोजगारी सिर्जना हुने क्षेत्रमा लगानी केन्द्रित हुने मौद्रिक नीति ल्याउनु पर्ने स्पष्ट पारे। उनले अनुचित खर्च कटौती गर्न, घर र सवारीमा गरिएको कर्जा प्रवाह कम गर्दै लैजाने गरी मौद्रिक नीति ल्याउन पनि नेपाल राष्ट्र ब्याङ्कको गम्भीर ध्यानाकर्षण गराए। यो तिमीले चाहिँ चालु खातालाई चाहिँ त्यसको एउटा काम अनावश्यक खर्च कटौती गर्नु पर्यो। त्यहाँनिर यी कुराहरूमा ध्यान दिएर ब्यालेन्स अफ पेमेन्टलाई पनि ध्यानमा राख्नु पर्यो, चालु खाता घाटालाई पनि ध्यानमा राख र निर्यातमूलक क्षेत्रमा चाहिँ बढी कन्सन्ट्रेट हो र रोजगारमूलक क्षेत्रमा तिमी केन्द्रित हौ। यो कुरामा हामी चाहिँ निर्देशन गरौँ। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व अर्थमन्त्री पुनले उद्यमशीलताको क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउनुपर्ने बताए। उनले शैक्षिक प्रमाणपत्रको आधारमा कर्जा प्रवाह गर्ने व्यवस्थालाई सहजीकरण गरेर मुलुकलाई आर्थिक रूपले सबल बनाउने गरी अघि बढ्न नेपाल राष्ट्र ब्याङ्कलाई आग्रह गरे। पर्याप्त उद्यमशीलता विकास भइरहेको छैन। पछिल्लो समय शैक्षिक कर्जा शैक्षिक प्रमाणपत्र धितो राखेर कर्जा लिने जो स्किम अगाडि ल्यायो, यो आफैमा असाध्यै राम्रो, विभिन्न देशहरूका राम्रा अनुभवहरू छन्, तर हाम्रो यो सक्सेस भइरहेको छैन। बैठकमा समितिका सदस्यहरूले ब्याङ्कहरू मोटाउने तथा जनता र देश गरिब हुने खालको विडम्बनापूर्ण अवस्थाको अन्त्य हुने गरी नीतिगत र संरचनागत व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराए। उनीहरूले ग्रामीण क्षेत्रमा लगानीको वातावरण बनाउने गरी मौद्रिक नीति ल्याउनु पर्ने पनि जोड दिएका छन्। अब विदेश प्रसङ्ग। चीनले यसै वर्षभित्र कम्तीमा 2 अर्ब डोज कोरोना विरुद्धको खोप विपन्न मुलुकहरूमा सहयोग गर्ने भएको छ। राष्ट्रपति सी जिनपिङले विपदमा परेका देशहरूलाई सहयोगार्थ उक्त परिमाणको खोप सहयोग गर्ने बताएका हुन्। कोभिड-19 को अपरेसन फोरमको बिहिबारको बैठकमा राष्ट्रपति सी जिनपिङले उक्त सहयोगबारे सन्देश पठाउँदै सहयोगको घोषणा गरेका हुन्। हेरौँ पुरा समाचार। चीनले यसै वर्षभित्र कम्तीमा 2 अर्ब डोज कोरोना विरुद्धको खोप सहयोग गर्ने भएको छ। त्यस्तै कोभ्याक्स सुविधा अन्तर्गत चीनले यसै वर्षको अन्तिमसम्ममा 1 करोड अमेरिकी डलर आर्थिक सहयोग कोभ्याक्स कार्यक्रमलाई गर्ने भएको छ। राष्ट्रपति सी जिनपिङले यो विपदमा परेका देशहरूलाई सहयोगार्थ उक्त परिमाण खोप सहयोग गर्ने बताएका हुन्। यस वर्षको अन्त्यसम्ममा विश्वका खाँचो परेका देशहरूलाई कम्तीमा पनि 2 अर्ब डोज खोप चीनले सहयोग गर्ने राष्ट्रपति सीले जनाएका हुन्। कोभिड-19 को अपरेसन फोरमको बिहिबारको बैठकमा राष्ट्रपति सी जिनपिङले यो सन्देश पठाएका हुन्। राष्ट्रपति सीले यो सन्देश लिखित रूपमै अपरेसन फोरमको बिहिबारको बैठकमा पठाएका हुन्। त्यस्तै राष्ट्रपति सीले कोभ्याक्स अन्तर्गत दिइएको 1 करोड अमेरिकी डलर बराबरको आर्थिक सहयोगबाट किनिएको खोप विश्वका विकासशील देशहरूका लागि उपलब्ध गराइने जानकारी पनि दिएका छन्। राष्ट्रपति सीले चीनले कोभिड-19 का विरुद्धमा विश्व समुदायलाई एकीकृत गर्ने काममा चीनले भूमिका निर्वाह गर्ने पनि जानकारी दिएका छन्। त्यस्तै सीले विश्व यो महामारीबाट आक्रान्त भएकाले यसका विरुद्धमा विश्व नै एक भएर लड्नुपर्नेमा जोड दिए।
चीन महामारी विरुद्ध विश्व समुदायलाई एकै स्थानबाट लड्ने वातावरण सिर्जना गर्ने काममा लागेको पनि उनको भनाइ छ। विश्वमा चीन कोरोना नियन्त्रण गर्ने अग्रणी स्थानमा छ। चीनले लगभग कोरोना नियन्त्रण गरिसकेको छ। दैनिक संक्रमित र मृत्युदर चीनमा अन्य मुलुकको तुलनामा शून्य प्राय छ। पछिल्लो समय चीनले विभिन्न चिनिया खोप निर्माण गरी आफ्ना नागरिकलाई खोप समेत लगाइसकेको छ। त्यस्तै चीनले सहयोग र खरिद मार्फत पनि विश्वका धेरै मुलुकलाई कोरोना विरुद्धको खोप उपलब्ध गराइरहेको छ। राष्ट्रपति सीले उपलब्ध गराउने खोप पूर्ण रूपमा सहयोग हुने पनि बताइएको छ। समाचारको अन्त्यमा खेल प्रसङ्ग। विश्व चर्चित फुटबलर स्पेनिस क्लब बार्सिलोनाका कप्तान लियोनल मेस्सीको बार्सिलोनासँगको सम्झौता सकिएको छ। बार्सिलोनाले उनको सम्झौता नवीकरण नगरेपछि उनी बार्सिलोनाबाट बाहिरिएका हुन्। अब मेस्सीले कुन क्लबबाट खेल खेल्छन् निकै चासोका साथ हेरिएको छ। मेस्सी सन् 2004बाट बार्सिलोनासँग अनुबन्ध भएका थिए। हेरौँ पुरा समाचार। अर्जेन्टिनाको राष्ट्रिय टिम तथा स्पेनिस क्लब बार्सिलोनाका कप्तान 34 वर्षीय लियोनल मेसीले अन्ततः बार्सिलोना छाडेका छन्। बार्सिलोनाले बिहिबार फुटबलका हस्ती मेसीसँग गरिएको सम्झौता नवीकरण नभएको जनाएको हो। बार्सिलोनाले ला लिगाको वित्तीय एवं संरचना कानुनी अडचनले गर्दा मेसीसँगको सम्झौता नवीकरण गर्न नसकेको जनाएको छ। यसअघि मेसीले बार्सिलोनासँग 5 वर्षको नयाँ सम्झौता गर्ने बताइएको थियो, तर बार्सिलोनाले एक विज्ञप्ति निकाल्दै मेसीसँग सम्झौता नवीकरण नभएको जनाएको छ। सर्वाधिक 6 पटक बालोन डी ओर तथा 6 पटक गोल्डन बुट अवार्ड जितेका मेसी गत जुन 30 देखि फ्री एजेन्ट बनेका थिए। त्यसैले मेसी अब फ्री ट्रान्सफरका रूपमा अन्य क्लब जानेछन्। मेसीले सन् 2004 मा बार्सिलोनाको सिनियर टिममा डेब्यू गरेका थिए। कीर्तिमानी खेलाडी मेसीले बार्सिलोनाका लागि 778 खेलमा कुल 672 गोल गरेका छन्। यस्तै मेसीले बार्सिलोनाबाट 10 ला लिगा उपाधि जित्दा 4 च्याम्पियन्स लिगको उपाधि जितेका छन्। उनले 7 पटक कोपा डेल रे उपाधि समेत हात पारेका छन्। मेसीले आफ्नो कीर्तिमानमा गत महिना अर्जेन्टिनालाई 28 वर्षपछि कोपा अमेरिकाको उपाधि दिलाएका थिए। मेसीले बार्सिलोना छोडेको खबरले अहिले विश्व फुटबल तरङ्गित भएको छ। अब मेसी कहाँ जान्छन् भन्ने जिज्ञासा सबैको रहेको छ। प्रिमियर लिग क्लब म्यान्चेस्टर सिटीलाई मेसीको सम्भावित गन्तव्यका रूपमा हेरिएको छ। स्पेनिस पत्रिका मार्काका अनुसार मेसीको सम्भावित गन्तव्य सिटी हुन सक्छ, तर सिटीले भर्खरै मात्र ज्याक ग्रिलिसलाई कीर्तिमान 100 मिलियन पाउन्डमा किनेको छ। यस्तै सिटीले टोटनह्यामका फरवार्ड ह्यारी केनलाई समेत अनुबन्धनको प्रयास गरिरहेको छ। मेसीको अर्को सम्भावित गन्तव्यका रूपमा पेरिस सेन्ट जर्मन पिएसजीलाई हेरिएको छ, तर वित्तीय नोक्सानका कारण मेसी पिएसजी आउने सम्भावना कम रहेको छ। फ्रान्सेली क्लबको ध्यान किलियन एम्बापेको सम्झौता नवीकरणमा रहेको छ। पिएसजीले यस सिजनका लागि मात्र सर्जियो रामोस, जियानलुइगी डोनारुम्मा, हाकिमी र जर्जियोलाई अनुबन्धन गरेको छ। फ्रान्सको कर नियमले समेत मेसीको सरुवालाई कठिन बनाउनेछ। मेसीले प्रति वर्ष 30 मिलियन युरो प्राप्त गर्दै आएका छन्। यसले गर्दा मेसीलाई 70 मिलियन युरो दिनुपर्ने हुन्छ। हस्त दर्शकबिन्द, आजको केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि फेरि यसै समयमा आउने नै छौँ। त्यति बेलासम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईँसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईँसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईँसँगै।